नमस्ते सबैजनालाई यस भिडियोमा आज हामी हाम्रो वेद सफ्टवेयरमा स्टुडेन्ट ग्रुपहरू कसरी एड गर्ने र स्टुडेन्ट ग्रुप एड गरिसकेपछि चाहिँ अब त्यो ग्रुपमा स्टुडेन्टहरूलाई कसरी एड गर्ने अब हरेक स्टुडेन्ट मल्टिपल ग्रुपहरूमा पनि एड गर्नुपर्ने हुनसक्छ र अब त्यो स्टुडेन्टलाई चाहिँ अब ग्रुप वाइज नोटिसहरू कसरी पठाउने अब कुनै पनि ग्रुपबाट स्टुडेन्टहरू हटाउनु छ भने त्यो कसरी हटाउने यी सबै कुराहरू चाहिँ हामी यस भिडियोमा हेर्नेछौँ। यो हाम्रो वेदको वेद सफ्टवेयरको ड्यासबोर्ड भयो र यसको लेफ्ट साइडमा हामीले यहाँनिर सेटअप भन्ने अप्सन देख्न सक्छौँ र सेटअप भन्ने अप्सनको थोरै तल स्क्रोल डाउन गरिसकेपछि हामीले यहाँनिर स्टुडेन्ट ग्रुप भन्ने एउटा अप्सन देख्न सक्छौँ। यसबाट चाहिँ हामीले स्टुडेन्टको ग्रुपको नाम मात्रै एड गर्न सक्छौँ। स्टुडेन्ट ग्रुप भनेको जस्तै अब स्काउट ग्रुप होला अथवा हाम्रो भलिबल ग्रुप बास्केटबल ग्रुप हाम्रो स्कुलमा हुने मल्टिपल ग्रुपहरूको नाम चाहिँ हामीले यहाँनिर ग्रुपको नाम र यहाँनिर तल इयर यहाँनिर बाई डिफल्ट अहिलेको करेन्ट रनिङ इयर हामीले देख्न सक्छौँ र सबमिट गरिसकेपछि चाहिँ हामीले ग्रुप लिस्टमा गएर चाहिँ यसरी चाहिँ हामीले ग्रुपको नामहरू देख्न सक्छौँ। जस्तै मैले यहाँनिर फुटबल ग्रुप भनेर एउटा एड गरिदिएँ, सबमिट गरिसकेपछि सक्सेसफुली एडेड भनेर देख्न सक्छौँ र ग्रुप लिस्टमा गएर चाहिँ हामीले यहाँनिर चाहिँ ग्रुप लिस्टको चाहिँ यहाँनिर हामीले नामहरू देख्न सक्छौँ र अब कुनै पनि ग्रुप हामीले यहाँनिर राइट साइडमा यहाँनिर भिजिबल भनेर छ, यसमा हामीले क्लिक गऱ्यो भने चाहिँ यो हिडन हुन्छ, मतलब यो ग्रुप चाहिँ अरू कुनै पनि ठाउँमा हामीले देख्न सक्दैनौँ र यहाँ यदि भिजिबल छ भने मात्रै यो ग्रुपलाई चाहिँ हामीले युज गर्न सक्छौँ र ग्रुपको नामहरू एडिट गर्नु पनि छ भने हामीले यो एडिट अप्सनमा क्लिक गरेर चाहिँ हामीले यहाँनिर ग्रुपको नामहरू एडिट गर्न सक्छौँ र डिलिट गर्नु छ भने पनि यहाँनिर राइट साइडमा क्रस त्यहाँनिर डिलिट आइकन छ, त्यसमा क्लिक गरेर ओके क्लिक गरिसकेपछि चाहिँ त्यो ग्रुपको नाम चाहिँ हामीले यहाँबाट डिलिट गर्नु पनि सक्छौँ। तर डिलिट गर्नुभन्दा अगाडि चाहिँ त्यो ग्रुपमा कुनै पनि स्टुडेन्ट चाहिँ असाइन भएको हुनु हुँदैन, खाली ग्रुप छ भने चाहिँ मात्रै हामीले त्यसलाई डिलिट गर्न सक्छौँ। यो सेटअपभित्रको स्टुडेन्ट ग्रुपबाट चाहिँ हामीले ग्रुपको नामहरू एड गर्छौँ भने र त्यो ग्रुपमा स्टुडेन्टहरूलाई एड गर्नको लागि चाहिँ हामीले स्टुडेन्ट भन्ने अप्सनको तल गइसकेपछि चाहिँ हामीले यहाँनिर स्टुडेन्ट लिस्ट भन्ने देख्न सक्छौँ। स्टुडेन्टको यहाँनिर सर्चभन्दा तल अब स्टुडेन्ट लिस्टमा क्लिक गरेर चाहिँ अब हामीले यसरी अब क्लास वाइज सिलेक्ट गरेर अब यो स्टुडेन्टलाई सिलेक्ट गरेर अब कुनै पनि ग्रुपमा मानौँ तिनजना कुनै एउटा ग्रुपमा हुनुहुन्छ भने यसरी स्टुडेन्टलाई सिलेक्ट गरेर हामीले यहाँनिर माथि एड ग्रुप भन्ने अप्सन देख्न सक्छौँ। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब यो हामीले सिलेक्ट गरेको स्टुडेन्टलाई चाहिँ कुन चाहिँ ग्रुपमा एड गर्ने त त्यो ग्रुपको नाम सिलेक्ट गरेर हामीले यहाँनिर सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले स्टुडेन्टलाई चाहिँ मल्टिपल ग्रुपमा एड गर्न सक्छौँ, एउटै स्टुडेन्ट हामीले मल्टिपल ग्रुपमा एड गर्नु पनि सक्छौँ र एड गरिसकेपछि चाहिँ अब त्यो हरेक ग्रुपमा को स्टुडेन्ट छन् त त्यो हेर्नको लागि चाहिँ स्टुडेन्टभित्रै थोरै तल गइसकेपछि चाहिँ हामीले यहाँनिर स्टुडेन्ट ग्रुप भन्ने अप्सन देख्न सक्छौँ। यहाँ क्लिक गरिसकेपछि चाहिँ यहाँनिर हामीले स्टुडेन्ट ग्रुप अब ग्रुपको नाम सिलेक्ट गरेर हामीले यसरी क्लास वाइज पनि हेर्न सक्छौँ यो ग्रुपमा यो क्लासको चाहिँ को स्टुडेन्टहरू हुनुहुन्छ त हामी त्यो पनि हेर्न सक्छौँ र क्लास र सेक्सन वाइज पनि हेर्न सक्छौँ। यहाँनिर अहिले क्लास वानको सेक्सन एममा फुटबल ग्रुपमा चाहिँ यहाँनिर तिनजना हुनुहुँदो रहेछ। अब हामीले तिनजनालाई हामीले यहाँनिर सिलेक्ट गरेर यहाँनिर हामीले ग्रुपबाट रिमुभ हटाउनु पनि सक्छौँ अथवा हामीले यो ग्रुपको स्टुडेन्टहरूलाई चाहिँ यहाँनिर हामीले डाइरेक्ट एसएमएस पनि पठाउन सक्छौँ, उहाँहरूलाई हामीले नोटिस पनि पठाउन सक्छौँ। यहाँनिरबाट हामीले नोटिसको टाइटल अब मेसेज के हो यहाँनिर इमेजहरू सेयर गरेर जुन चाहिँ हाम्रो अप्सनल छ र यो हामीले तल सबमिट प्यारेन्ट्स एभाइलेबिलिटी भनेको चाहिँ अब यदि यो नोटिस चाहिँ इन्भिटेसन टाइपको हो भने चाहिँ प्यारेन्ट्स स्कुलमै भिजिट गर्नुपर्ने केस हो भने चाहिँ यस अथवा जस्ट फर इन्फर्मेसन हो भने चाहिँ नोमा क्लिक गरेर यहाँनिर हामीले सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि चाहिँ हामीले यहाँनिर जुन जुन स्टुडेन्टलाई सिलेक्ट गरेको छौँ त्यो स्टुडेन्टहरूलाई मात्रै त्यो नोटिस जानेछ। यसै गरी हामीले ग्रुप वाइज हामीले यहाँनिर आइडी कार्डमा गएर चाहिँ यो ग्रुपको मात्रै हामीले छुट्टै एउटा आइडी कार्ड पनि प्रिन्ट गर्न सक्छौँ। यसरी चाहिँ हामीले हाम्रो वेद सफ्टवेयरमा चाहिँ
स्टुडेन्ट ग्रुप बनाएर त्यो ग्रुपलाई त्यो ग्रुपमा स्टुडेन्टहरूलाई एड गरेर र त्यो ग्रुपको स्टुडेन्टहरूलाई चाहिँ अब नोटिसहरू पठाउने ग्रुपबाट हटाउने अथवा एसएमएसहरू पठाउने यी कुराहरू चाहिँ गर्न सक्छौँ।